जुन प्रकारले यहाँनिर पुरस्कार समारोह भयो, मतलब तपाईँको एवार्ड फङ्सन हो जो चाहिँ तपाईँको अल इन्डिया प्लेयर्स एवार्ड है, अनि यो तपाईँको फुटबल प्लेयर अफ प्लेयर एसोसिएसन अफ सिक्किमको तर्फबाट भइरहेछ, जो जुन प्रकारले यो आयोजना पहिलोपल्ट भएको हो र यसैबाट हाम्रा विभिन्न खेलाडीहरूले हाम्रो आउने भावी खेलाडीले यसबाट हामीले ऊर्जा लिनुपर्छ र यहाँ यो यसैबाट उदाहरण लिएर हामी काम गर्नुपर्छ ताकि यसरी देशको विभिन्न जग्गाबाट जुन प्रकारको हाम्रो नेसनल इन्टरनेसनल प्लेयरहरू आएर यहाँनिर आफ्नो एक्जिबिसन म्याच प्रदर्शन गर्यो र हाम्रो सिक्किमको नानीहरू एकदमै उहाँहरू एकदम ट्यालेन्टेड छ जो कि हाम्रो पनि धेरै स्पोर्ट्स हस्टेलबाट आज इन्टरनेसनल लेभलमा खेल्दैछ। त्यसले गर्दाखेरि हाम्रो आउने खेलाडीले पनि यसबाट लेसन लिएर अगाडि बढ्नेछ र सरकारको तर्फबाट जति पनि सहायता गर्नु पनि हामी त्यसको लागि तयार छौँ। सर, विशेष गरी पहिला जति पनि हामी प्लेयर्सहरूसँग कुरा गर्दाखेरि धेरै स्पोर्ट्स डिपार्टमेन्टबाट सपोर्ट नपाएको भनेर उहाँहरूको प्राय गुनासो हुने गर्थ्यो र अब नयाँ गभर्मेन्ट आएको छ, विशेष गरी स्पोर्ट्समा कस्तो प्रकारको ध्यान दिँदैछ? जति पनि आज सिक्किमको जति पनि प्लेयरहरू आज नेसनल लेभलमा खेल्दैछ त्यो जति पनि प्लेयर्सहरू म स्पोर्ट्स मिनिस्टर भएको टाइममा नै उहाँहरू प्रायः जस्तो गएको, जस्तै निर्मल छेत्री, तपाईँको सञ्जय प्रधान, विकास जैरो, रविन गुरुङ, टोटली स्पोर्ट्स हस्टेलको प्रडक्ट हो र पहिला 10 वर्षमा के भयो त्यो हामी जान्ने हो र अब नयाँ सरकार आएको छ र स्पोर्ट्सलाई हामी एकदमै प्रायोरिटी दिएर हामी काम गर्छौँ र यो स्टेडियमको जुन अब हालत छ अहिलेको जुन यसलाई पनि हामी मेन्टेनेन्स गरेर हामी एकदमै राम्रो प्रकारले जान्छौँ र हामी स्पोर्ट्सलाई ज्यादाभन्दा ज्यादा प्रायोरिटी दिन्छौँ किनभने स्पोर्ट्सको कारणले गर्दा हाम्रो धेरै नानीहरू इन्गेज हुन्छ, त्यसले गर्दाखेरि हामी सरकारबाट पूर्ण सहयोग गर्छौँ। सर, फुटबललाई बेसी ध्यान दिएको होइन, फुटबल सँगसँगै आज क्रिकेट पनि अगाडि छ अनि अरू पनि तपाईँको गेमहरू छ जस्तै टेबल टेनिस, ब्याडमिन्टन पनि आज नेसनल लेभलमा हाम्रो प्लेयरहरूले खेल्दैछ जो कुरा हाम्रो यहाँको तपाईँको फुटबल प्रेमी दर्शकवृन्दले त्यति थाहा हुँदैन किनभने अलिकति फुटबल चाहिँ अलिक पपुलर गेम भएकोले गर्दा त्यसलाई नै उहाँहरूले बेसी ध्यान दिएकोले गर्दा त्यो चालमा गर्छ, नत्र हो भने आज विभिन्न एसोसिएसन छ फुटबल मतलब खेल सङ्घहरू छ उनीहरूको माध्यमबाट यसरी नानीहरू आज खेल्न गइरहेको छ। थ्याङ्क यू।